किन छैन र यो भ्रष्ट सरकारले चाहेर पनि हाम्रो यो आन्दोलन रोक्न सक्ने वाला छैन साथीहरू हिजो 62 63 को आन्दोलनमा सम्पूर्ण जनताहरूलाई गुमराह बनाएर गणतन्त्रको निमित्त राज संस्था फाल्नु पर्छ भनेर एउटा संस्थालाई दोष दिएर राजा फाल्नु पर्छ भनेर लड्ने व्यक्ति हामी नै हौ हिजो एउटा राजालाई फालेर आज सयौं भुरेटा घुरे राजाहरू जन्माउने दुष्प्रयासहरू भएको छ हिजो क्रान्ति नायकहरूलाई लाखौं लाखको पलङ नभइकन निन्द्रा लाग्न सक्ने अवस्था छैन आज बन्दुक उठाउने सङ्घर्ष गर्ने युवाहरू आज इराक आज ती मरुभूमिमा मलेसियाको जङ्गलमा दौडे भनेका छन् हाम्रो मुलुक अहिले एसियाकै सर्वाधिक भ्रष्टाचार भएको मुलुक भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख छ त्यति मात्र होइन त्यो भ्रष्टाचार गर्ने निकाय प्रधानमन्त्रीको संरक्षकमा छ त्यो भ्रष्टाचार गर्ने निकाय राष्ट्रपतिको संरक्षणमा छ भन्ने कुरा अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको प्रतिवेदनले प्रस्तुत गरिराखेका छ हामी कहाँ छौँ हेर्नुहोस् देशमा यत्रो ठुलो महामारी छ देशमा कोरोनाको यत्रो ठुलो संकट छ तर सरकार अहिले भ्रष्टाचारमा डुबिरहेको अवस्था छ खबर ब्रेक टीवी हरेक खबर विशेष खबर राजा सबको प्रजातन्त्र जिन्दाबाद राजा सबको प्रजातन्त्र जिन्दाबाद राप्रपा जिन्दाबाद राप्रपा जिन्दाबाद Thank you.
हामी गुलामी भएर बस्नु भन्दा खेरि हामी बरु बलिदान दिन तयार हुनुपर्छ तर हामी कहिले पनि निकाय निकाय निकम्म सरकारको निकम्म गुलामहरुको गुलाम भएर बस्नु हुँदैन Amin.
विदेशी प्रभु सिद्धान्तमा स्थापित गर्नको लागि हामीले नयाँ ढंगबाट जनताको माझमा जाने प्रयास गरिरहेका छौं। अहिले जुन किसिमको मुलुकको अवस्था छ, चरम भ्रष्टाचार छ, कुशासन छ, मनपरी तन्त्र छ, सर्वसत्तावादी सोच र चिन्तन छ, त्यसलाई खबरदारी गर्नको लागि, त्यसलाई धावा बोल्नको लागि, त्यसलाई हामीले जनताको तर्फबाट प्रश्न उठाउनको लागि यो मेची महाकाली अभियान सुरु गरेका छौं। त्यो अभियानमा जसरी राष्ट्रवादी युवा साथीहरूको साथ र समर्थन रहेको छ, यो राष्ट्रवादको दियो निम्ने छैन, हामी यसलाई सशक्त बनाएर लैजानेछौँ। मुलुकमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति स्थापित गराएर छोड्ने एउटा प्रण, त्यो एउटा साहस, त्यो दृढता हामीले मेची महाकाली त्यो सन्देश दिन खोजिरहेका छौँ। त्यसको निमित्त आज तपाईँहरूको तर्फबाट धेरै ठुलो साथ र समर्थन हौसला हामीलाई प्राप्त भएको छ। म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सञ्चारकर्मी मित्रहरू जो उपस्थित हुनुभएको छ उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो व्यस्त समयमा पनि यो जुन सुरक्षा निकायबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, हेटौँडावासीबाट पनि सहयोग भएको छ, सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद। धन्यवाद आदरणीय राजाराम भेटालजी। यसपछि हाम्रो आजको यस आमसभालाई आफ्नो महत्त्वपूर्ण भनेर राखिदिनुको लागि म राष्ट्रिय प्रान्त पार्टी केन्द्रीय सदस्य प्रमुख वक्ता आजको आदरणीय श्री मधु अधिकारीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू र पत्रकार साथीहरू, साथीहरू अहिले देशैभरि एक खालको माहौल सिर्जना भइराखेको छ। नेपाली जनता फेरि एकपटक परिवर्तनको पक्षमा देखा परिरहनु भएको छ। साँच्चै भन्ने हो भने अहिले देश हिन्दू धर्मको पक्षमा र राजाको पक्षमा एउटा यस्तो खालको वातावरण बनिराखेको छ कि नेपाली जनता अब यो देशबाट फेरि एकचोटि एउटा सङ्घनाद नेपाली जनताले गरिराखेका छन्, परिवर्तनको पक्षमा गरिराखेका छन्। यो लोकतन्त्रको अन्त्यको लागि नेपाली जनता अहिले जुर्मुराएर उठिरहेको अवस्था छ। तपाईँ हामीले देखिराखेका छौँ अहिले पूर्व देखि पश्चिम महाकालीसम्म सारा जनताले अहिले देखिएको यो विकृति, यो विसङ्गतिको विरुद्धमा उभिराखेको छ। गणतन्त्रको विकल्पको रूपमा अहिले राजा र धर्मको संरक्षण गर्नुपर्छ भनेर नेपाली जनता अहिले सडकमा आइरहेको अवस्था छ। तपाईँ हामीलाई थाहा छ अहिले 13-14 वर्ष भयो मुलुकमा गणतन्त्रको स्थापना भएको। यो गणतन्त्रको स्थापना भएपछि नेपाली जनताको एउटा ठुलो अपेक्षा थियो कि मुलुकमा अब सुशासन कायम हुन्छ, मुलुक समृद्धिको बाटोमा जान्छ भन्ने नेपाली जनताको ठुलो अपेक्षा थियो। आज त्यो अपेक्षामाथि ठुलो तुसाराघात भएको छ। आज मुलुक कहाँ पुगेको छ, आज नेपाली जनताको पीडा, नेपाली जनताको अनुहार आज हँसिलो छैन साथीहरू। आज दिनप्रति नेपाली जनताको जीवन कष्टकर बन्दै गएको छ र तपाईँ हामीले देखेका छौँ त्यो बीचमा अहिले भ्रष्टाचार बढेर यति भयावह भएको छ कि तपाईँ हामीले अहिले यहाँ भ्रष्टाचारको विषयमा धेरै बोलिरहनु पर्ने आवश्यकतै छ। अहिले भर्खर ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनमा हाम्रो मुलुक अहिले एसियाकै सर्वाधिक भ्रष्टाचार भएको मुलुक भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख छ। त्यति मात्र होइन, त्यो भ्रष्टाचार गर्ने निकाय प्रधानमन्त्रीको संरक्षकमा छ, त्यो भ्रष्टाचार गर्ने निकाय राष्ट्रपतिको संरक्षणमा छ भन्ने कुरा अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको प्रतिवेदनले प्रस्तुत गरिराखेका छ। हामी कहाँ छौँ हेर्नु, देशमा यत्रो ठुलो महामारी छ, देशमा कोरोनाको यत्रो ठुलो सङ्कट छ, तर सरकार अहिले भ्रष्टाचारमा डुबिरहेको अवस्था छ। ओम्नीसँग मिलेर करोडौं रुपियाँ भ्रष्टाचार गरिरहेको छ। त्यसैले यो सरकार यति अपराधको बाटोमा अगाडि बढिराखेको छ कि अहिले त्यो भनेर हामीले अहिले भन्न सक्ने अवस्था छैन। अहिले मैले पनि भन्नु पर्दैन,
अहिले दुईटा अध्यक्ष नेकपाका अध्यक्षहरु उहाँहरुले एकले अर्कोलाई जुन ढंगले दोषारोपण गरिरहनु भएको छ यसबाट छर्लङ्ग हुन्छ साथीहरु के अहिले हामी कहाँ छौ एउटाले प्रधानमन्त्रीलाई भनिरहनु भएको छ कि अहिलेको प्रधानमन्त्री भ्रष्टाचारी हुनुहुन्छ नक्कली राष्ट्रवाद बोकेर हिँडिरहनु भएको छ उहाँले उहाँसम्म शासकीय क्षमता छैन भनेर एउटा प्रधानमन्त्री भनिरहनु भएको छ अनि एउटा प्रधानमन्त्री अर्को अध्यक्षलाई यस्तै खालको आरोप लगाइरहनु भएको छ त्यसैले यो आठ महिना अहिले मुलुक हेर्नुहोस् मुलुकको जनताको विषयमा राष्ट्रियताको विषयमा राष्ट्रिय स्वाधीनताको विषयमा अहिले यो सरकारलाई चिन्ता छैन कसरी खुसी जोगाउने कसरी टिक्ने कसरी निरंकुशता लाग्ने भनेर अहिलेको सरकार एउटा निरंकुश बाटोमा अगाडि बढिरहेको अवस्था छ अहिले देशभरि राष्ट्रवादीहरू चुर्मुरिरहेको अवस्था छ तर भर्खर सरकारले अहिले 77 जिल्लामा निषेधाज्ञा लगाउने काम गरेका छ यो निषेधाज्ञा यो कोरोनालाई देखाएर यो कोभिड 19लाई देखाएर जसरी निषेधाज्ञा जारी गर्न खोजेको छ त्यसको नियत तपाईँले हेर्नुभयो भने यो राष्ट्रवादीहरूको जुन उभार छ जुन लहर छ त्यसलाई रोक्नको लागि एउटा कुत्सित मनसायबाट यस्तो खालको धन्दामा सरकार लागिरहेको अवस्था छ हिजो राजाले नरोकेको भए तपाईँ हामी सबै नेपालीहरू अल्पमतमा परिसक्ने अवस्था थियो त्यसैले गर्दाखेरि अहिले नेपाली जनता अभिभावक विहीन अवस्थामा पुगेका छन् अहिले देशमा अभिभावक छैन तपाईँ हामीलाई थाहा छ हाम्रो घरमा अभिभावक भएन भने के हुन्छ हो त्यही अवस्थामा अहिले हामी पुगेका छौँ अहिले राष्ट्रपति हुनुहुन्छ करिब करिब तिनवटा राष्ट्रपति हामीले देख्यौँ गिरिजा प्रसादलाई छोडेर हेर्ने हो भने दुईटा राष्ट्रपतिको कामको हामीले प्रत्यक्ष अनुभव गरेका छौँ पछिल्लो पटक अहिले जो राष्ट्रपति हुनुहुन्छ त्यो राष्ट्रपति नेपाली जनताको साझा राष्ट्रपति जस्तो देखिनु भएको छैन तपाईँ हामीले थाहा छ त्यो राष्ट्रपति नेकपाको राष्ट्रपति मात्र होइन एउटा गुटको राष्ट्रपति जस्तो देखिनु भएको छ एउटा गुटको पनि होइन एउटा गिरोहको राष्ट्रपति जस्तो देखिनु भएको छ उहाँले देशको बारेमा चिन्तन गरेको हामीले देखेका छैनौँ यत्रो कोरोनाको सङ्कट छ राष्ट्रपतिले सर्वदलीय बैठक बोलाएर तपाईँहरू यो गर्नु भनेर उहाँले निर्देशन गरे हामीले देखाएको छैनौँ तर राष्ट्रपतिले हामीले देखिराखेका छौँ कि केही मान्छेहरूलाई बोलाएर पार्टीको झगडा मिलाउने काम गरिराखेका छौँ त्यसैले गर्दाखेरि नेपाली जनताले एउटा अभिभावकत्व नभएको महसुस गरिराखेका छ आफ्नो अभिभावक नभएको महसुस भइरहेको अवस्था छ त्यसैले साथीहरू अहिले हामीले एउटा विकल्प प्रस्तुत गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको स्थापना कालदेखि नै हामीले हिन्दू राष्ट्र र राजाको बारेमा आफ्ना मुद्दाहरूलाई अगाडि बढाएका छौँ अहिले धेरै साथीहरू राजावादी साथीहरू सडकमा हुनुहुन्छ आन्दोलनमा हुनुहुन्छ तर यो मुद्दालाई प्रबल बनाउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दै आएको छ हामी आफैमा एउटा आन्दोलन हौ हामी आफैमा एउटा अभियान हौ जबसम्म यो मुद्दा स्थापित हुँदैन निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ हाम्रो सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु साथीहरू तपाईँहरूको जुन खालको उत्साह छ मलाई लाग्छ यो उत्साहले एउटा ठुलो आकार लिनेछ र मलाई लाग्छ आउने दिनमा अहिले देखिएको यो गणतन्त्र जुन तासको घर जस्तो देखिया छ त्यो यस भत्किएर एउटा नयाँ ढङ्गको नयाँ सिराबाट एउटा नयाँ उचाइबाट अबको मुलुकको राजनीतिको अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु हामीले देखिसकेका छौँ राजनीतिक दलहरूलाई पनि देख्यौँ जनतालाई धेरै ठाउँमा उहाँहरूले झुक्क्याउनु भयो पछिल्लो पटक स्थिरता दिन्छु भन्नुभयो सुशासन दिन्छु भन्नुभयो अहिले मुलुकमा दुई तिहाईको सरकार भएर पनि अहिले मुलुकमा स्थिरता छैन कहिले के हुने ठेकान छैन कतिपय नेकपा फुट्छ ठेकान छैन काङ्ग्रेस प्रतिपक्ष भएर चुप्चाप मौन बसेको छ हिजो उहाँको वरिष्ठ नेतालाई अलिकति प्रहरीले झाङ्ग्राङ झुलुङ गरेपछि बल्ल काङ्ग्रेसको निन्द्रा कुरा छ कुम्भकर्ण जस्तो सुतेको काङ्ग्रेस हिजोबाट अलिअलि उठेको हामी देखिराखेका छौँ त्यसकारण काङ्ग्रेस पनि
अहिले काङ्ग्रेसको भूमिका पनि हामी सन्तोषजनक ढंगबाट देखिरहेको अवस्था छैन. नेकपाको कुरा गर्ने हो भने यो तीन वर्षमा यो मुलुकले केही पाएन. प्रधानमन्त्रीजीले धेरै ठुलो ठुलो कुरा गर्नुभयो, रेल ल्याउँछु भन्नुभयो, घर घरमा खाने के अरे पाइप के अरे ग्यासको पाइप पुर्याउँछु भन्नुभयो, अनेक किसिमको आश्वासन दिनुभयो. तर अहिले साथीहरू त्यो कुनै आश्वासन पुरा भएको अवस्था छैन. त्यसैले गर्दाखेरि मुलुकमा जुन खालको अहिले अप्ठ्यारो असहज अवस्था छ, यो अवस्थाको एउटा मात्र विकल्प भनेको अब हामीले बारम्बार उठाउँदै आएको हामीहरूको जुन खालको मुद्दा छ, जुन खालको राजपत्रको एजेन्डा छ मतलब छ, त्यो एजेन्डा भनेको हामीले सबैलाई मिलाएर राजालाई पनि मिलाउने सबैलाई मिलाएर यो मुलुकलाई समृद्धिको बाटोमा लग्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ. म तपाईँहरू सबैलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु. अब आगामी दिनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना अभियानलाई अझ कडा ढंगले अगाडि बढाउने नै छ भन्ने कुरा यहाँ निवेदन गर्दै अब म बिदा हुन्छु. धन्यवाद. पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य राजराम बर्तलाज्यू र पार्टीका केन्द्रीय कार्य समितिका सदस्य मधु अधिकारीज्यू, केन्द्रीय सदस्य नवराज विष्टज्यू, केन्द्रीय सदस्य बालकृष्ण कार्कीज्यू, केन्द्रीय सदस्य रामबहादुर ठक्करज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू, साथै पार्टीका जिल्ला तहदेखि सम्पूर्ण तहका साथीहरू, सहजी संगठनहरू, महिला युवक विद्यार्थी मजदुर सम्पूर्ण संगठनका तहगत साथीहरू, पत्रकार मित्रहरू र सुरेशगामी मित्रहरू सम्पूर्णलाई आज यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न भौतिक रूपमा उपस्थित भइदिएर यो कार्यक्रममा हामीलाई हौसला बढाइदिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरूले यो राष्ट्रवादी आन्दोलनलाई इँटा थप्ने काम गर्नुभएको छ. यो गुण यो मकवानपुरवासी हेटौँडावासीहरूको यो गुण राप्रपाले तिर्नेछ. हामी मुलुकलाई शान्तिपूर्ण तवरबाट अवतरण गराउने पक्षमा छौँ. हाम्रा विश्वास, हाम्रा नीति निदान सिद्धान्त र हाम्रा विचारका विषयमा अनर्गर कुरा गर्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वर्तमान संविधानले दिएको प्रदत्त अधिकारलाई हामी त्यसलाई प्रयोग गरेर जनताको जनमतबाट हामी भुलेटमा जान चाहँदैनौँ. जनताको जनमतबाट जनमत लिएर 51% जनमत लिएर हाम्रा नीति सिद्धान्तहरू चाहिँ कार्यान्वयन गर्छ र द्वितीय जनमत लिएर हामी हाम्रो विचारहरू हाम्रो संवैधानिक राष्ट्रता हिन्दू राष्ट्र र स्वायत्त शासन कायम गर्नलाई हामी सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ र हाम्रा यी विचारमा लाग्ने साथीहरूका भनाइलाई उपेक्षित गर्नुभयो भने हामीलाई बाध्य भएर गलत बाटो अख्तियार गर्न नलाग्नुहोस् भन्ने होसियार जनाउँदै म उपस्थित सम्पूर्ण केन्द्रीय समिति पार्टी विभिन्न तहका साथीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण मकवानपुरवासी सम्पूर्ण सहभागी मित्रहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम यी विसर्जन गर्दछु. खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर.